तपाईको ईश्वर पोखरेलको चुनाव चिन्ह कमण्डलु, प्रदीप गेवालीको चुनाव चिन्ह चिप्ले किरा, बादलको चुनाव चिन्ह छेपारो, टोपबहादुर रायमाझीको चुनाव चिन्ह यस्तै बिच्छी, यस्तै के होला, यिनीहरूले यस्तै चुनाव चिन्ह लिएर जाने हो। यिनको एउटै चुनाव हुने छैन, एउटै चिन्ह हुने छैन। र त्यति बेला 2/3 को सपना देखेर छँदा खाँदाको संसद विघटन गरेर आजीवन खड्गप्रसाद ओली र उनको गुट मण्डलीलाई शासन गर्न प्राधिकार दिए जस्तै पार्टी विभाजन गरेका थिए हो। तिनले 2/3 त होइन, नेपालका 165 निर्वाचन क्षेत्रमा जमानत जफत हुनेछ तिनीहरूको मित्रहरू। देशका नेकपा प्रेम आले भनेको काठको तस्कर हो। प्रेम आलेले काठ तस्करी गरेर धनगढीमा घर बनाएको छ, काठमाडौँको कोटेश्वरमा घर बनाएको छ। प्रेम आले हिजो कम्युनिस्ट थिएन, म कम्युनिस्ट पार्टीबाटै जन्मे, कम्युनिस्ट भएर जन्मे, अहिलेसम्म कम्युनिस्ट रहिरहेको छु। कम्युनिस्ट पार्टीले बनाएको मन्त्री रहिरहेको छु। ऊ टिकेवाल मन्त्रीले मन्त्रीको धाक लाएर यो टेलिभिजन मार्फत जनतालाई झुक्याउन खोजिरहेछ। उसलाई बनाउने मान्छे नै झुक्याइरहेछ। तपाईं जस्ता लन्टहरुसँग के कुरा गर्ने? वार्ता नबोल्नुस् है। के कुरा हो? के हो लन्ट भनेको? लन्ट हो। के छ? केही छ विचार छ? शब्द छैन। अनि छ विचार के? शब्द छ। छ विचार। छ छैन। विचार छ। अब हामी कुरामा जाऊ है। अपशब्द बोल्नु। छ विचार हो, लन्ट हो, लन्ट। रेवाजी, लन्ट हो, शिवाजी, कोस हो। शिवाजी। अनि केही छ विचार? शिवाजी, अनि छ विचार हो। मन्त्री भइसक्यो मान्छेको। यस्ता कुरा गर्ने, यस्ता प्रधानमन्त्री, त्यस्ता चाहिँ अपराधी प्रधानमन्त्री पोषण गर्ने, गैर कानुनी कुरा गर्ने। रेवाजी, के लाज लाग्छ? रेवाजी, सुन्नु। के लाग्नु पर्छ? रेवाजी, के लाग्नु पर्ने? शिवाजी, सुन्नु। यस्ता कुरा गर्ने, सुन्नु। यस्ता कुरा गर्नु। शिवाजी, जे मलाई त्यही बोल्ने। शिवाजी, जे मलाई त्यही बोल्ने। म भन्दै शब्द आफै बोल्ने पहिले। शिवाजी, आफूले छोडेर बोल्ने शब्द। शिवाजी, शब्द आफूले सपोर्ट गर्ने पहिले। आफूले गर्ने। शब्द आफूले गर्ने पहिले। शब्द यस्ता शिवाजी देखाएको यो लन्ट भनेको रेवाजीजी, लन्ट त हो। शिवाजी, संविधानका विरुद्धमा जाने ठुलो कुरा गर्ने, अनि यसलाई होइन, व्याख्या गर्ने, अब व्याख्या गर्ने। लन्ट भनेको कसलाई भने? लन्ट होइन, सुन्नुहोस् है। गैर कानुनी व्याख्या गर्न लिए सुन्नुहोस् न, शब्द कुछ पल्टाएर शब्द कोष तपाईँले गरेर हामी विषय रुखबाट हामी कार्बन डाइअक्साइड पाउँछौँ, जुन रुखबाट हामीले अक्सिजन दिन्छौँ, त्यही रुख यदि रहेन भने के हुन्छ? चरीको पक्षपोषक को हो? पक्षपोषक चरीको पक्षमा दृढताका साथ उभिने व्यक्ति को? केपी ओली। वामदेव गौतममाथि उहाँले आरोप लगाउनु भयो। चरी जस्तो असल मान्छेले जो मान्छे दुर्नाम कमाएको व्यक्तिको बारेमा पक्षपोषण गर्ने मान्छे हो केपी ओली। आजको कुरा हो यो। वामदेव गौतमजी गृहमन्त्री प्रधानमन्त्री भएको बेलाको कुरा हो यो। भन्न खोजा कि तपाईले भन्न खोज्नु भएको के प्रधानमन्त्रीले गुण्डा पाल्नुहुन्छ? हो त नि, के यही प्रवृत्ति बोक्नेलाई संरक्षण दिनुभएको होइन? चरीलाई संरक्षण दिने उहाँ नै हो। तपाईले उहाँले भनेको कुरालाई चाहिँ हास्यास्पद भन्ने अनि तपाईले भनेको कुरा चाहिँ कसरी पत्ता? बताउनुहोस् न, अहिले नाम लिनुहोस् त। अरूको त म नाम किन लिन्न भन्दाखेरि मात्रै चासो, अझै पनि चासो के छ भने मान्छे सुध्रिन्छन् कि भनेर म अरूको नाम लिन्न। म के मात्रै यो चासो मलाई अझै बढिराखेको छ। यो सांसद किनबेचको प्रक्रिया सुरु हुन्छ। यहाँ बडे बडे आए उड्छु भन्ने तिनको गति कहाँ पुगे तपाईँले देखिसक्नु भएको छ। केपीजीलाई निवेदन गर्न चाहन्छु, तपाईँको मुखबाट राष्ट्रियता धेरै सुनिरहेको छ। म यस शब्दमा कहिले पनि कोही पनि टिप्पणी गर्दिनँ। आजसम्म तपाईँले देख्नु भएको छैन होला काहीँ पनि। रूपचन्द्र विष्टले भन्नुहुन्थ्यो, उहाँलाई अन्यथा नमान्नुहोस्, उहाँले भनेकै शब्दहरू हो। भन्नेले गर्दै गर्दैन, गर्नेले भन्नै पर्दैन भनेर। अब बेला आएको छ कि यसको वैचारिक उठान तपाईँको आधारबाट स्थापित भइसक्यो ओलीजी। तपाईँले यो मुद्दालाई यसरी नेपालको धरतीमा गाडिसक्नु भएको छ कि कसैले यसलाई उखाल्न सक्दैन। म चाहन्छु कि तपाईँ इन्द्रधनुष, नेपाली राष्ट्रियताको इन्द्रधनुष रूपी परिभाषा हुन सकोस्। हामी धेरै मानिसहरू चाहन्छौँ कि तपाईँको हृदय त्यसको के भन्छ फराकिलोमा मलाई कुनै सन्देह छैन। हतारमा गर्ने अनि त्यो उचित कालागाड गर्ने होइन। अहिले प्रचण्ड र केपीको भन्नुहोस् न, कुनै पार्टीले त्यतिको नजिकबाट तिनीहरूको अन्तर्विरोध बुझा छैन होला लाग्छ कि काङ्ग्रेस पनि दङ खाएर बैठा जस्तो लाग्छ मलाई। भन्नु तिनको एकअर्कालाई काटेको उचित सरापेको सत्य शराब होइन, बरबराएका कुराहरू होइन, अनि त्यसपछि लगाएका आरोपहरूको चाङ हेर्नुभयो भने काङ्ग्रेस पनि प्रतिपक्षमा बसेका मान्छे क्वाप्प परेर लाटो जस्तो बसेर बसेको जस्तो फिल हुन्छ कि त्यस्तो चाहिँ हुनु हुँदैन।
भन्ने हाम्रो छ। त्यहाँ यो कुलमान घिसिङ आउँदाखेरि लोडसेडिङ अन्त्य भयो। अब कुलमान घिसिङलाई कसले ल्यायो भन्ने कुरामा चाहिँ प्रष्टै भएको कुरा हो। अब त्यो तत्कालीन प्राइम मिनिस्टर पुष्पकमल दाहाल हुनुहुन्थ्यो र जनार्दन शर्मा मन्त्री हुनुहुन्थ्यो। उहाँले चाहिँ राम्रो व्यक्ति भनेर सेलेक्ट नगरे भए त म आउन सक्दैन थियो होला नि त। म आफ्नो भविष्यको बारेमा चिन्ता गर्ने मान्छे होइन। अब मर्न त एक दिन मर्नै छ, कति बेर कहिले मरिन्छ त्यो टुङ्गो छैन, कसैको पनि टुङ्गो हुँदैन। त्यसकारण यस कुराप्रति मेरो चिन्ता हुँदैन। म जब जेल जान तयार भएँ, जब म गोलघर जान तयार भएँ, जब म पर्यो भने मारिन तयार भएँ, ज्यान दिन तयार भएपछि मैले मेरो भविष्य बचाउने हो भनेदेखि त सुगम बाटो हिँड्नुपर्छ। म सुगम बाटो कहिले पनि हिँडेन। मेरो काम मेरो भविष्य हेर्ने होइन। मेरो भविष्य अप्ठ्यारोमा परोस्, म नर्क जाउँ जहाँसुकै पुगौँ, तर देश त स्वर्ग बन्नु पर्यो नि। देश स्वर्ग बनाउनका लागि यदि मैले नर्क जानुपर्छ भने म तयार छु, देश स्वर्ग बनोस्। सुनिल भ्रष्टाचार गरे तपाईँले देखाउनु पर्दैन भने तपाईँ अब प्रमाण दिनुहोस् न। तपाईँले क्वेसन सोध्नुहुन्छ, बोल्नै दिनुहुन्न। तपाईँले मलाई बोल्न नदिएपछि मैले कसरी तपाईँलाई जवाब दिउँ? अलिक धेरै गर्नुहोस् प्लिज। म पुष्पकमल दाहाल प्रचण्ड मूल भएको, माधव नेपाल स्वघोषित अध्यक्ष भएको कार्की बैंकेट पार्टीको म कहिले पनि केन्द्रीय सदस्य होइन। उहाँले कारबाही गर्नुको के अर्थ? सपना देख्नुहोस् र सपनालाई पछ्याउनुहोस्। पैसाको अभावमा तपाईँको सपना मर्नै सक्दैन। म जुन पार्टीको अध्यक्ष छु, मैले एकपल्ट पनि जिन्दगीमा एउटा पनि निर्वाचन सूर्य चिन्ह भन्दा बाहिरबाट लडेको छैन, अर्को चिन्हबाट लडेको छैन। तपाईँ चाहिँ को हो त? एमालेको लट्टाई खुस्केर आकाशमा उडिरहेको हवाई भनेको एउटा अथेन्टिक सत्ताको नेतृत्व, सरकारको नेतृत्व गरिरहेको पार्टीको प्रतिनिधित्व गरेको छु। यो चङ्गा त्यत्तिकै हावाले कहाँ उडाइसक्यो थाहै छैन। ओलीको शक्ति वाचन कलामा पनि छ। तपाईँको त जिन्दगीमा केही चलेन भने तपाईँलाई त झन् टेलिभिजनमा त कति ठाउँ छ कति ठाउँ छ। तपाईँ आउनुभयो भने त एकैचोटि सबै स्टेसनहरू रिटायर हुन्छ। कृष्ण मुरारी चाहिँ आयो भने त म मात्र रिटायर हुन्छु होइन। तपाईँ त प्राइम टाइम अल सर्ट। अब उहाँले भन्नु होला ऊ त्यो रुख चाहिँ नि म प्रधानमन्त्री हुँदा 3 फुटको थियो, अहिले त्यो रुख 4 फुटको भयो, म नभए हुन्थ्यो भन्यो भने के भन्ने थियो? म प्रधानमन्त्री भयो हुनाले त्यो रुख 3 फुटबाट 4 फुट भयो भन्नुभयो भने अब के भन्नुहुन्छ तपाईँ? 89%, 89 मा त कति भयो? 79%, 89%। अब यो सरकारको गियर 7 नम्बरमा जान्छ। सिधै 7 नम्बरमा गियरमा हालेपछि तपाईँ रोड बन्द जानु होला, तपाईँ सिधै चाहिँ समुद्रमा हाम फाल्नु होला। हामी यहाँ जिउँदै हुँदाहुँदै जिउँदैछु क्या हो त। हामी होरिसम्म कुरा हुन्छ। अब अहिलेको बेला अब यो रामसिंहले कुरा उठाइहाल्नुभयो यहाँ फेरि बिचमा बोल्नु भने पनि भएन, बोल्नु भने समस्या कुरो के भनेदेखिलाई अब काङ्ग्रेस चुनाव भन्ने बित्तिकै सबै कुरा छोडेर त्यही नै सबै सोको भनेर काङ्ग्रेस भन्दैन। संविधान ठुलो कुरा हो, लोकतन्त्र ठुलो कुरा हो। 70 वर्ष लडेर ल्याएको यो संविधानलाई भत्काउन खोजिएको छ। पहिलो यसलाई बनाऊ। यो संविधान नबनाइकनको चुनावको अर्थ छैन। दालमा विचाराधीन मुद्दा छ। मैले हिजै बोलेको छु, पार्लियामेन्ट फिर्ता भयो भने पनि हामी पार्लियामेन्ट भाग लिन्छौँ। चुनाव भाग दिनु। सबभन्दा ठुलो अदालत त जनतै हो नि। त्यो ठुलो अदालत के छ? जनताले नाम भाग्ने। यो देशलाई बचाउने साहस काङ्ग्रेसको नेतृत्वले गर्ने किन गर्ने? त्यो आँट पो गर्ने हो। अहिले आखिरमा देउबा नै चाहिने रहेछ भने त आउने चुनावमा सोझै नेपाली कङ्ग्रेसलाई दिए हुने रहेछ नि त। अब हामी गर्ने के त? हाम्रो पार्टीमा यस्ता धुन्धुकारी मान्छे जन्मे। अब यस्तो मान्छे जन्मिसकेपछि हामी गर्ने के? अब हामी के आत्महत्या गरेर मर्ने?
राजनीति छोडेर चाहिँ वैराग लिने यस्ता मान्छे आइलागे। म त प्रतिद्वन्दी नै हुँ। जेलमा थिएन काङ्ग्रेस, माधव नेपाल जेलमा थिएनन्, एमालेहरू तपाईँहरू होइन रुँदै रोड मागेको बचाउनुहोस् भनेर हिँड्ने तपाईँहरू होइन। अहिले आएर तपाईँहरू फेरि तपाईँको दुई दाइको फुर्ती लाउने जनयुद्ध कालको 80% हामीलाई चाहिन्छ। अहिलेको तपाईँको डमी म कहिले भनेको छु, म अन्तको उदाहरण दिन्न। म त्यो अरू पार्टीको कुरा पनि म गर्न चाहन्न। यो त कस्तो भने करोडपतिले किनेको संविधान सभा हो। यो करोडपति र अरबपतिले बनाएको संविधान सभा, यो हामीले भनेको होइन। यो काङ्ग्रेसको गगन थापाले भनेको कुरा हो। यो अरू एमालेका मान्छेले भनेको 2 करोड चोले जित्यो, 2 करोड चोले दियो, त्यही संविधान सभाको टिकट लिन पाइन्छ भने काङ्ग्रेसका मान्छेले भनेको कुरा होइन। यो त्यो मात्र होइन, त्यो मात्र होइन। जनयुद्धको समयमा रगत दिन तयार भएका माओवादीका नेताहरू नराम्रोसँग हारे पैसा बाँडेर हिँड्ने दलालहरू, विदेशीका एजेन्टहरूले चुनावमा भोट बाँडेर पैसाले भोट किनेर आएका मान्छेहरू, नक्कली भोटबाट बनेको संविधान। केपीजीलाई निवेदन गर्न चाहन्छु, मैले जतिसुकै चोकमा कराए भने पनि म नारायण गोपाल जस्तो गीत गाउन सक्दिनँ, किनभने ममा साधनाको अभाव छ। साधना नगरिकन गीत कागजमा मात्रै गाउन सकिन्छ। नारायण दाई भन्नुहुन्थ्यो, गीत गाउनु त बाबु गीतै गाउनुपर्छ भनेर। यसको फर्मेटको विषयमा मैले तपाईँलाई त्यति भनिरहेको छु। भाउजी आउनुहुन्छ, म तपाईँलाई पहिला नमन गर्न चाहन्छु, किनभने कुनै पनि व्यक्तिको निर्माणमा उसको धर्मपत्नीको एकदम ठुलो हात रहन्छ। उहाँको सट्टा कुनै अर्कै किसिमको भएको भए उहाँ पनि अर्कै किसिमको हुनुहुन्थ्यो। तपाईँ हामीले त उहाँको एकछिनको हाँसो मात्र देखेको छौँ नि। तपाईँ हामीले 14 वर्ष जेल बसेको मानिसको मनको पीडा भित्रका त्यो देखेका छौँ। तपाईँ हामीले त्यो उसको रोगले सङ्घर्ष गरिराख्दाखेरि उसलाई एउटा औषधिको त्यो देखेको छैनौँ नि। जब बुवाले सत्ता आफूमा लिइभएको छ, त्यो कन्सेप्ट वाज नट रङ। हेर्नुहोस्, पब्लिक सपोर्ट 88% थियो। त्यस्तो त कहिले पनि हुँदैन। कुनै पोलिटिकल पार्टीले पनि 88% ल्याउन एकदम गाह्रो छ। हेर्नुहोस् होइन, तर के हो भनेदेखि त्यो काम गराइ र मान्छेहरू जुन छनाइ भयो, त्यो चाहिँ नि हाम्रो सबभन्दा ठुलो गल्ती भयो। बहादुर देउबा हजुरको को नाति आफ्नै? हो। अनि कति खुसी लागेको छ नाति 4 पटक लिएर? नाति बडो भयो भने म खुसीहरू मान्लो। खुसी हुनु क्या? खुसी हुनु भएको छ है। प्रकृति र नेचरको कुरा गर्दा तपाईँसँग कुराकानीका प्रारम्भिक मिनटहरूमा मलाई यस्तो लाग्न थालिरहेको छ कि तपाईँको विषयमा जुन हामीले तस्बिर बनाएका हुन्छौँ, तपाईँ भूमिगत अवस्थाको प्रचण्ड प्रतापी प्रचण्ड भन्छन् नि होइन, अब कसैले खुङ्कार भन्लान्। म जुन बेला काठमाडौँमा 2030 सालमा अध्ययन गर्न आएँ, उच्च शिक्षा अध्ययन गर्न आएँ, त्यो बेलामा केपी ओलीजीसँग मेरो चिन्जा नै थिएन। म 2030 सालमा मेरो तत्कालीन रत्नराजी क्याम्पसको विद्यार्थी आन्दोलनको अगुवाई गरेर अरू साथीहरू सहित म केन्द्रीय कारागारमा गएँ। केन्द्रीय कारागारमा मैले भेटेको उहाँलाई जब म उहाँभन्दा अगाडि नै विद्यार्थी आन्दोलनको नेतृत्व बाहिर गरिसकेका थिएँ भने उहाँले मलाई सडकमा भेटेको छिटो मैले ल्याएर गरेँ भन्ने यस्तो खालको दम्भी, यस्तो खालको गलत कुरा देशको प्रधानमन्त्री पदमा पुगेको व्यक्तिको मुखबाट सुन्दा उहाँको धरातल कहाँ रहेछ भन्ने कुरा मलाई लागेको छ। र देशको नेता यस्तो भएकोमा मलाई दुःख पनि लागेको छ। वास्तविक कुरा के हो भने म कारागारमा गइसकेपछि त्यति बेला छापाली राजबन्दीहरू एउटै मेसमा हुनुहुन्थ्यो र त्यसको नेतृत्व राधाकृष्ण मैनालीले गर्नुभएको थियो। केपी शर्मा ओलीजीलाई केही समय अगाडि गोलघरमा राखिएको रहेछ। म गोलघर संविधान लेखनको प्रक्रियाप्रति त्यसो भए तपाईँको कुनै लिने दिने छैन? औचित्य छैन, लेन देन कुरा छोडिदिनुहोस्। माओवादी बिनाको संविधान कल्पना नगरे हुन्छ। नेकपा माओवादी बिनाको? यस, त्यो कुरा साँचो। प्रचण्ड, माधव, झलनाथ खनाल, केपीको कुरा होइन, यो व्यवस्थाको कुरा हो, यो संविधानको कुरा हो जुन यति खर्च गरेर बनाएको छ। पैसाको मात्र खर्च होइन, मान्छेको विश्वासको खर्च छ। 594 को बहुमत भएकोले मान्य सदस्य श्री बाबुराम भट्टराई नेपालको अन्तरिम संविधान 2063 को धारा 38 को धारा 2 एवं संविधान सभा व्यवस्थापिका संसदको कार्य सञ्चालन संशोधन सहित नियावली 2065 को नियम 7 को उपनियम 6 बमोजिम नेपालको प्रधानमन्त्री पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु।
तपाईँको प्रायोरिटी के छ अब? शान्ति, 1 नम्बर शान्ति, 2 नम्बर संविधान, 3 नम्बर जनतालाई राहत। माधव नेपाल र नारायण काजी भन्ने दुईजना मान्छे पार्टीमा थिए। तिनीहरू सधैँ छलफल हुनुपर्छ भन्ने, जे पनि छलफल जति गरे पनि छलफलवाला मैले मान्छे नेपालमा भेट्टाएको 3 जना मान्छे, एउटा माधव नेपाल, अर्को नारायण काजी श्रेष्ठ, अर्को घनश्याम भूषाल। मलाई एउटा कार्यक्रममा उहाँले भन्नुभएछ केटो हो, म केटै हो, केटीले केटो हो कि केटी हो थाहा छैन। मेरो लिङ्ग पहिचान गर्नुभएछ, किनभने म यहाँ 2 रुपियाँका साथ पुगेको छु नि, मेरो लिङ्ग छुटिएको छ, तर केटीहरूको लिङ्ग छुटिएको छैन। त्यस कारण उहाँले आफ्नो के हो त्यो पहिचान दिनुभएको छैन नि। एकचोटि ऐनाको अगाडि आफ्नो अनुहार राम्रोसँग हेर्न पर्दैन केपी ओलीले। त्यही प्रचण्ड जसले संविधान बनाउने बेलामा संविधान बनाऊ, म तपाईलाई प्रधानमन्त्री प्रस्ताव गर्छु भनेर पहिलोचोटि प्रधानमन्त्री प्रस्तावित गर्यो। त्यही प्रचण्ड पार्टी एकता र गठबन्धन गरौँ, तपाईलाई प्रधानमन्त्री मै प्रस्तावित गर्छु भनेर गर्यो। त्यो प्रचण्डलाई यति साह्रै खेद्नुपर्ने कारण के पर्यो? शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन तपाईँ तयार हुनुहुन्छ? संसद पुनर्स्थापना भयो भने म तयार छु। त्यसमा सहमति हुन्छ तपाईँ र शेरबहादुर देउवाको बीचमा? माने उहाँलाई प्रधानमन्त्री स्वीकार्न मलाई केही अप्ठ्यारो छैन। हिजो पनि मैले सहमति गरेर उहाँलाई प्रधानमन्त्री स्वीकारेको पनि हो। मलाई लाग्यो कतै प्रतिगामी शक्तिहरू र ले त चलखेल गर्न सुरु त गरेका छैनन्। प्रचण्डजीलाई नचिने हो र नेपालीले माधवजीलाई नचिने हो र नबुझेको हो र प्रयोग नभएको हो र के आधारमा बताइदिनुहोस् त? त्यो विश्वास गर्ने आधार बताइदिनुहोस् त। नेपाली जनता हो, नेपाल कम्युनिस्ट पार्टी नेकपाका पंक्तिका सम्पूर्ण आदरणीय मित्रहरू, कामरेडहरू, यस्तो नेता जन्माएकोमा हामी क्षमा चाहन्छौँ भनेर कम्युनिस्ट पार्टीका सबै नेताले जनतासँग माफ माग्नुपर्छ भनेको छु मैले। भन्न अन्यथा नपरोस्, तपाईँहरूलाई बाहिर भन्न सक्नु, मैले बाहिर भनेको छैन, मैले भित्रै भनेको छु। र अब कैयौँ रूपले सबै मान्छेलाई थाहा पनि छ, अरबौंको चाहिँ भ्रष्टाचार जो पिएलएहरूको चाहिँ हाम्रा पूर्व जनमुक्ति सेनाहरू थिए, तिनीहरू चाहिँ अरबौं रुपियाँ चाहिँ राज्यबाट दिएको थियो। म सहित भएर हामीले त्यहाँ दिएका थियौँ, किनकि उनीहरूले जो त्याग र बलिदान गरे त्यसबाबत उनीहरू पुनर्स्थापना गरिनुपर्छ भनेर हामीले दिएका थियौँ। तर भित्रभित्रै थाहा लाग्यो त्यो पैसा केही कमान्डर र प्रचण्डको नेतृत्वमा एउटा सानो मुठीभर कोटेरीले हामीलाई किरणहरूलाई मलाई समेत केही पनि थाहा नदिइकन उनीहरूले अरबौं रुपियाँको अपचलन गरे हो। त्यही कारण मैले प्रष्ट समय त्यहाँ देखेको थिएँ। जब उनलाई मुद्दा लगाउने कुराहरू आउन थाल्यो, त्यसपछि उनी विदेशी प्रभुका अगाडि झुक्न हुने थाले, किनकि त्यो मुद्दाबाट बचाइदिने शक्तिहरू भनेका विदेशी प्रभु मात्रै हुन्थे। त्यसले उनी लम्बसार परिसकेका थिए, त्यो मैले त्यहाँ देखिसकेको थिएँ। एउटा कुरा सोधिहालौँ यस सन्दर्भमा। 52 सालमा संसद विघटनको घटना जुन भयो, त्यो संसद विघटनलाई सर्वोच्च अदालतले त्यति बेला पनि बदर गरिदियो। जति बेला तपाईँ नेकपा एमालेको महासचिव हुनुहुन्थ्यो, सरकारको उप प्रधानमन्त्री हुनुहुन्थ्यो, हो मैले सही भने? तपाईँ उति बेला तपाईहरूले प्रधानमन्त्रीलाई त्यति बेला नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भनेर भन्नु भएन? अविश्वासको प्रस्ताव आए पनि संसद फेस गर्ने भनेर तपाईहरूले भन्नुभयो। आज 25 वर्षपछि ठ्याक्कै उस्तै घटनामा तपाईहरू भन्दै हुनुहुन्छ नैतिकताका आधारमा प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। यो नैतिकता भन्ने कुराको परिभाषा 25 वर्षमा बदलिएछ? उहाँले एक हौं भन्ने कुरा उहाँले भन्ने कुरामा उहाँलाई बोल्ने अधिकार छैन, किनभने यो पार्टी निर्माण गर्ने व्यक्ति 31 सालमा वैचारिक जग बसाल्ने अहिले पार्टीमा रहेको व्यक्ति म हुँ। तथा यो अयोग्य लडाईँ भन्ने चाहिँ प्रधानमन्त्रीज्यू, म त्यसको चाहिँ प्रवक्ता तथा उपाध्यक्ष राजन थापा बोल्दैछु। हामीले प्रधानमन्त्रीज्यूलाई चाहिँ अब यो जुन अहिले यो चाहिँ निर्णय लिनु भने त्यसको लागि चाहिँ हाम्रो संगठनबाट एकदम सकारात्मक चाहिँ समर्थन छ यसमा चाहिँ होइन। हजुर धन्यवाद। अहिले अब प्रधानमन्त्रीज्यूले जे खालको एउटा निर्णय गर्नुमा छ यो एउटा देशको हितको निम्ति छ। यसमा हामी एकदमै सकारात्मक छौँ यो विषयमा। र हामीले चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ हाम्रो यो 4008 जना हो
हाम्रो यो बहिर्गमित जनमुक्ति सेना अयोग्य लडाकु भनेको त्यो जनमुक्ति सेनालाई पनि हामीले चाहिँ के जुन अब जानकारी गराएको छौँ भने एउटा शब्दमा तपाईँहरू भ्रम नपर्नुहोस् है धेरै यो अयोग्य लडाकु भैँसी पूजा गर्ने मासबारको वकालत गर्ने भैँसबार कि मासबार अनि हामीलाई मात्रै हामीले चाहिँ पुगेको छैन यिनले पढाउनु पर्ने सबै कुरा। भीम रावलले चुनावी जित्नु भयो भने म राजनीतिबाट सन्यास लिन्छु। भीम रावलले चुनाव जित्नु भयो भने तपाईँ सन्यास लिनुहुन्छ राजनीतिबाट होइन। भीम रावल कुनै पनि हालतमा चुनाव लड्दैन। कौवा हो कौवा भन्ने थाहा छ काग। अब जनताबाट चुनिने स्थिति छैन अहिले। कार्यकर्ताबाट अनुमोदन भएर आउने स्थिति छैन। कुनै पुँजीपतिले डोनेट गरेको भरमा सहयोग गरेको भरमा करोडौं र अरबौं रुपियाँ रातारातलाई भरेको भरमा पार्टीका नेताहरू जन्मिने स्थिति बन्दैछ। देशका नेताहरू बन्ने स्थिति आउँदैछ। प्रचण्डको 4 आना पैसा छैन यो कुरामा क्लियर हुन हुन्छ। म मेरा छोराछोरी लिएर नि दक्षिणकाली मातामा पस्न तयार छु। कालो बोको काटेर रगत चाट्दै मेरा छोराछोरी 24 घण्टा नबाचुन् 1 रुपियाँ पैसा प्रचण्डको रहेछ कुनै पार्टीको रहेछ भनेदेखि आन्दोलनमा गणतन्त्रमा पुग्छौँ भन्ने कुरा यो बैलगाडा चढेर अमेरिका जान्छु यो सम्भव छैन। यो कुरा बिल्कुल सही 100% सही जायज विश्लेषण तर केही या त भ्रमको खेती गर्न चाहने दुष्टमतीका या मूर्ख। अनि को आउनुभयो त कम्फर्टेबल ढङ्गले नि भयो नेकपा भन्ने दल र सूर्य चिन्ह कसको हुन्छ त? अब तपाईँको त पार्टी नै रहँदैन भन्छन्, सांसद पद पनि रहँदैन भन्छन्, अध्यादेश लाने समय छैन। अध्यादेश लाने त आज त्यसै गरी घरको न घाटको हुनु भएको छ नि। तपाईहरूलाई निर्वाचन आयोगले निर्णय नगरिदिएर यस्तो अप्ठ्यारो परेको छ भनेर भनिराख्नु भएको छ तर खासमा तपाईहरूसँग मार्गचित्र नै रहन्छ भन्ने प्रश्न देखिएन। भएर केपी ओली पैदा हुनुको पछाडि त्यो ग्राउन्ड कहाँ तयार भयो, कसरी केपी ओली पैदा भए, कुन आन्दोलनमा भए र त्यसको समीक्षा गर्नुपर्छ। शासनसँग नडराएको टाउको मूल्य तोक्दा समेत पनि टाउको नझुकाएको अन्याय नसहने अत्याचारीको त सफाया गर्ने विभेदको जरो खेल्ने दुष्कर्मको विरुद्ध धरती हल्लिने गरी शङ्खनाद गर्ने गरिब असहाय प्रसाद नामको बाँदरलाई तपाईँले मकैबारीको गोठालो बनाउनु भयो अनि तपाईँ खड्ग प्रसादले मेरो बारीको मकै जोगाइदिएन भनेर तपाईँ किन रुनुहुन्छ? हाम्रो केपीजी अब हाम्रै अहिले पार्टीमै हुनुहुन्छ अब हाम्रै भन्नु पर्यो आफ्नै हो नि आफ्नै हो। सांसदहरू खरिद बिक्री पनि गर्नुभयो शेरबहादुरले एकदमै पैसाको खेल भयो। सुरा सुन्दरीका केसहरू सब जुरा कुरा हो पल्सर दिउला भन्नेवाला पनि त्यो हाम्रो पार्टीको निर्णय अनुसार प्रधानमन्त्रीको यो निर्वाचन प्रक्रिया जो हुन गइरहेको छ त्यो निर्वाचन प्रक्रियामा हाम्रो पार्टीले बहिष्कार गर्ने घोषणा गर्दछ र बहिष्कारको साथसाथै यो सरकारप्रति हाम्रो समर्थन नरहने कुरा पनि स्पष्ट गर्न चाहन्छ। धन्यवाद। आज तपाईँले भनिहाल्नुभयो र मैले अरू गीत केही उठाएको भए मैले गाउनु थिइनँ। आज म बडो तनावमा छु ऋषिजी। तर मेरो नेताको बारेमा तपाईँले जुन भन्नुभयो मैले नाइ भन्न सकिनँ किनभने त्यो नेता जो नेताको कार्यकर्ता हुनुमा मलाई गर्व लाग्छ। गरेर हुनुहुन्छ त्यो भएर पढाएको छैन। सुरेन्द्र बस्नेत चिन्नु भएको छ? सुरेन्द्र बस्नेतलाई यहाँ चिनेको नचिनेको प्रष्टीकरण तपाईँको पार्टीको युवा नेता उहाँले तपाईँलाई के भन्नुभएको छ झापा गएर भने ए सूर्य थापा खुब पढेको र जाने मान्छे भन्छौ पार्टीको विधान पढा भन्नुभएको छ क्या। अनि मलाई यो विधान प्रतिवेदन पार्टीका स्वीकृत निर्णय कसैले पढ्न तपाईँको प्रतिवेदनले पार्टीको चाहिँ सम्पत्तिले चाहिँ जनयुद्ध स्वीकार गर्ने तपाईँ चाहिँ जनयुद्ध म चिन्ने सुन्नुहोस् मैले भनेको इसेन्समा जानुहोस् न। त प्रचण्डकै केपी शर्मा ओली तपाईँको दृष्टिकोणमा हो नि। अब यहाँ दोषीको कुरा गर्नुहुन्छ भनेपछि अब अलि बढी त ओलीजी नै देखिए हेर्नुहोस् किनभने साङ्गठनिक मामिला अलिअलि चाहिँ नि नबाने अलि बढी स्वेच्छाचारी हुन खोजेको भयो हुनाले दोषी अलि बढी देखिए तर सारमा चाहिँ नि खासै फरक छैन। हेर्नुहोस् अहिलेको उहाँमा दोषी देखिए पनि एउटै राजनीति त हो। अब हामीले के भन्ने उहाँहरूको मूल्याङ्कन त एउटै राजनीतिको आधारबाट गर्ने हो। उहाँहरूको राजनीति एउटै हो। राजनीतिक मुद्दा उहाँले उठाउनु भएको छैन भन्दाखेरि त्यस कारणले के हो भनेदेखि मूलभूत रूपमा बराबरै हो
तर अलि निरौष्टा स्वेच्छाचारीपनतिर ओलीजी जानुभयो हो भन्ने लाग्छ। तपाईँ We are expecting to get 115 to 120. We'll form the government. संसदीय दलको नेता फेर्ने र नफेर्ने कुराले कुनै कानुनी रूपमा संवैधानिक रूपमा केही अर्थै रहँदैन। त्यसकारण उहाँ संसदीय दलमा आउँछु भन्नुभएको छ। दलमा होइन, सम्माननीय प्रधानमन्त्रीज्यू संसदको फुल हाउसमा मुख देखाउन आउनुहोस् अनि त्यहाँ मेरो बहुमत छ भन्ने साबित गर्नुहोस्। त्यहाँ पनि आउँछु भन्नुभएको छ। त्यहाँ आउनुहोस्, त्यहाँ आउनुहोस्, दुवै ठाउँमा आउँछु भन्नुभएको छ। ठिक छ, आउनुहोस्, त्यही फेस गरौँला। अब रामकुमार झाँक्रीजीलाई मेरो प्रश्न चाहिँ संसदीय नैतिक दलमा रूपमा त तपाईलाई संसद बानेश्वर छिर्न पनि मिल्दैन, तपाईकोलाई हामी त्यहाँ देख्न नपरोस् जस्तै लाग्छ। तर तपाईँ नैतिक च्युत भइसकेपछि, नैतिक रूपमा पतित भइसके पछाडि मास्क लाउने जमाना छ अहिले, मास्क लाएर अलि राम्रो नेपालको नक्सा सक्सा भएको आउनुभयो भने चाहिँ फेस गर्नुहोस्। त्यहाँ दल होइन, नक्सा नै किन होइन, खोइ नक्सा कि यो के झन्डा सन्डा भएको मास्क लगाइरहनु भएको थियो पहिले पनि, त्यस्तै अलि मुख हप्प छोप्ने, अनुहारै नदेखिने गरी आउनु होला। अनि अनुहार देखाएर संसदमा आउन त प्रधानमन्त्रीलाई मिल्दैन। वामपन्थी आन्दोलन नेपाल वामपन्थीमय भयो, म कम्युनिस्टमय भयो भनेर भनिहाल्दिनँ। कम्युनिजम र वामपन्थको फरक छ, त्यसका फन्डामेन्टल आइडियोलोजीहरूमा, त्यसको दार्शनिक प्याटर्नहरूमा धेरै फरक छ। तर हामी 65% नेपालको संसदमा वामपन्थीहरूको प्रतिनिधित्व छ भनेर बडा गौरव गरेर अब जुङ्गा मुसार्ने काम गर्छौं। तर नेपालको सृजनात्मक मार्क्सवादको हालत कस्तो छ त? खोइ परिवर्तन, खोइ चेन्ज। हामीले एउटा पुरानो दलाललाई विस्थापित गरेर वामपन्थी आन्दोलनले नयाँ दलाललाई स्थापित गर्यो, जो चाहिँ भात मात्रै होइन, हिजोको दलालले त भात मात्रै खान्थ्यो, आजको दलालले थालै खाइदिन्छ के, भात पनि थालसहित खाइदिन्छ। त्यसकारण यस्तो नयाँ दलाल वर्ग जो साम्राज्यवादसँग प्याक्ट गरेर बसेका छ, जो उनीहरूको सबभन्दा दलाल पपेट हुन तयार छ, त्यस्तो वर्गलाई कम्युनिस्टको खोल ओढाएर साम्यवादी पोसाक लगाएर फ्रेङ्कली भनौँ, जनयुद्ध सुरु गर्ने बेला यति धेरै यिनीहरू आपसमा लड्छन् होला भन्ने हामीलाई लाग्दैन थियो। हामीले लडाइँ सुरु गरेपछि त यी सबै एकजुट हुन्छन् र हामीसँग आउँछन् होला भन्ने लाग्थ्यो त्यति बेला। तर पछि हामीले के देख्यौँ भने एउटै पार्टीको सरकार हुँदा पनि त्यही पार्टीका मन्त्री नभएका मान्छेहरू अथवा मन्त्री भए पनि राम्रो मन्त्री नपाएका, मन्त्रालय नपाएका मान्छेहरू हामी कहाँ आउँथे र तपाईँहरूले त्यसो मद्दत गरिदिनु पर्यो, तपाईँहरूको टिम पठाइदिनु पर्यो, यहाँ पैसा राखेको छ तपाईँहरूले लगिदिनु पर्यो भन्न आउने सम्मको मूर्खता हामीले देख्यौँ। विभिन्न कारणको संयोजनले गर्दा यो विकास भयो भन्न उपयुक्त होला हैन? तर पनि मुख्य कारण त हाम्रो विचारको सहीपना नै हो। भन्नेहरूले यो पनि जोड गर्नै पर्छ र भन्नेहरूले यो पनि भन्ने गर्दछन् कि यो जनयुद्ध यति चाँडै भर पर्ने अदालत हुन्थ्यो, हामीसँग राम्रा विश्वविद्यालयहरू हुन्थ्यो होला, हामीसँग लोकतान्त्रिक चेतना पनि हुन्थ्यो, त्यसलाई बोक्ने संस्थाहरू पनि हुन्थ्यो। दरबारको महत्वाकांक्षाले 30 वर्ष खेर गयो। अहिले पनि कहिलेकाहीँ साथीहरू कहीँ आएको युवाहरू घुमेको देख्छु, राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भनेर भनेको देख्छु। 30 वर्ष दरबारले यही ठाउँबाट एकल शासन गर्ने मौका पायो। दरबारका विरुद्ध जो बोल्थ्यो उसलाई अराष्ट्रिय करार गरिन्थ्यो। हाम्रा कैयन साथीहरू मारिए। प्रतिपक्षविहीन राजनीति, 30 वर्षको स्थिरता। तर 30 वर्षपछि नेपालको अवस्था के रह्यो? नेपाल 2046 सालमा जनआन्दोलन हुँदै गर्दा नेपाल संसारकै सबैभन्दा गरिब देशमध्ये, संसारकै सबैभन्दा बढी विदेशी ऋण बोकेको देशमध्येको एउटा देश थियो। तब न जनता सडकमा ओर्लिए, तब न फेरि परिवर्तनको उद्घोष भयो। 46 साल पछाडि फेरि जनताले सोधेको प्रश्न छ क्या, एमसीसीको विरुद्धमा सडकमा नआउने, भारतले सीमा मिच्दा चुइक्क नबोल्ने, भ्रष्टाचारका विरुद्ध नबोल्ने, निर्मलाहरूको न्यायका लागि नबोल्ने, तर आज कोही प्रधानमन्त्री, कोही अध्यक्ष त कोही राष्ट्रपति हुन नपाएर सडक नाटकको रोइलो, हामी यहाँ छौ रे लाजको पसारो। पार्टीबाट भयो भने कसलाई प्रधानमन्त्री बनाउनुहुन्छ त? हामी अब अहिलेको अवस्थामा चाहिँ हाम्रा दुईटा अध्यक्षहरूले हामी बन्दैनौँ भनिरहनु भएको छ। त्यही हिसाबले हामी छलफल गरेर अगाडि बढ्छौँ। भनेपछि दुईटै अध्यक्षले नबन्ने अवस्थामा के तपाईँ आफूलाई प्रधानमन्त्रीको रूपमा अगाडि ल्याउनुहुन्छ अथवा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउपा पनि एउटा आकांक्षीको रूपमा देखिरहनु भएको छ, उहाँलाई अघि सार्नुहुन्छ, त्यस्तो केही त यहाँले बनाउनु भएको होला नि? अब हामीले चाहिँ शेरबहादुर देउपालाई हामीले प्रस्ताव गरि पनि सकेका थियौँ, पहिला हामीले प्रस्ताव गरि पनि सकेका छौँ।
एउटा प्रस्ताव यही भइहाल्यो। उहाँले होइन म चाहिँ बन्दिनँ भन्नुभयो भने अनि हाम्रो पालो माधव नेपाललाई तिमीलाई चाहिँ ललिता निवास लगाइदिन्छु, त्यही भएर त अख्तियार मान्छे लग्या हो। माधव नेपाललाई छोएर त हेर, अब जनताले भन्छ नि माधव नेपाल व्यक्ति होइन, यो मुद्दाको नेता हो नि त। सम्पत्ति विवरण मसँग छ सर। ठिक छ, ल्याउनुहोस्। दुनियाँलाई देखाउन राखेको हो। तपाईँको सम्पत्ति विवरणमा ठिक छ, राख्नुहोस्। 17 तोला सुन हो र 60 तोला चाँदी चाहिँ विवाहमा दिएको माइतीले भनेर लेख्नु छ। हो, अहिले होइन भन्नु दिएको तर सबै दिएको। अमेरिकामा दोहोऱ्याएर राष्ट्रपति उठेको सायद छैन होला। सर, नेकपाको सदस्य लिनुभयो? लिएको छैन। बाँडेर हिँड्छ? थाहा छैन, म बाँड्यो भनेर गएको छैन। म प्रधानमन्त्री केपी शर्मा ओलीसँग निकट चाहिँ सदस्यहरू भने निकट यस्तो मैले तपाईँको नाम देखेँ मलाई एउटा 1150 मान्छेको सूची थियो। गजब, त्यस्तो छोड्नुहोस् है, त्यो चाहिँ बेकार। किन आम हडतालको दिन तपाईँ गाडी लिएर हिँड्नुभयो, हडतालमा सहभागी, त्यो मानिसले आश्चर्य माने। अब के हो भने म हुन त पहिलो यहाँ सातो बाटोमा गएँ, मलाई लाग्यो एकचोटि सबैतिर यसो कस्तो रहेछ भनेर हेर्न मन लाग्यो मलाई। बालुवाटारको जग्गा प्रकरणमा महासचिवकै मान्छेहरूले जग्गा त्यो घर लिएको पनि प्रमाणित भएको छ। अनि कस्तो अचम्म होला, घर त गैर कानुनी किसिमले लिएको हो, तर घर फिर्ता गरेपछि कानुनी कारवाही गर्नु पर्दैन हो। यस्ता झ्वाम खाम यस्ता कुराहरू उहाँका शब्दावलीमा हुन्छन्, हाम्रो शब्दावलीमा हुँदैन। त्यो कुरा माने त होइन नि, प्रचण्ड पछि ला त होइन। पूर्व प्रधान न्यायाधीशहरूले किन भने अस्ति 5 जना पूर्व चाहिँ निर्वाचन आयोगका प्रमुख आयुक्तहरूले यो पार्टी त अहिले त म केपी ओलीको पक्षमा तपाईसँग प्रश्न सोधिरहेको गरिराख्नु भएको छ, थाहा पाएको छु मैले। को त नेपालमा निर्णय गर्न सक्ने? गिरिजा प्रसाद कोइराला र प्रचण्डले निर्णय गर्न नसक्ने, केपी ओली हो निर्णय गर्न सक्ने? अधर्मी हो के मिडिया पनि। तपाईँ हेर्नुहोस्, तपाईँले मसित लिएको इन्टरभ्यू एज ए मन्त्रीको रूपमा लिनुभएको थियो पहिला, अहिले म त्यो होइन। तर म यो बताउन सक्छु दाबी साथ, तपाईँ बताउनु त तपाईँका दर्शकलाई। हामीले तपाईँलाई केही भनिराख्नु पर्दैन, तर तपाईँको होस्टेमा हैसियत गर्न चाहन्छौँ। यसो भनेर फेरि प्रेस चौतारीका नेपालका साथीहरूले यसलाई मिसकोट गरेर अब चाहिँ म ओलीजीको भाषणमा लागे भनेर तपाईँ गणेशजी प्लिज चेक टु द्याट। हामी दुईटा कुरामा साह्रै गौरव गर्छौँ नेपालीहरू। एउटा हामीलाई हिमालमा गौरव छ, हामी प्राय कुनै हिमालय चिन्दैनौँ साथी भन्ने हो भने। शिखर टुप्पाहरूलाई थाहा छैन नि हामीलाई। अर्को हामीलाई बुद्धमा गौरव छ, बुद्धको विषयमा हामीलाई एकदम थोरै थाहा छ। बुद्धवाज बनी नेपाल, बुद्धवाज बनी नेपाल, बुद्धवाज बनी नेपाल, बुद्धवाज बनी नेपाल भनेर हाम्रो कर्तव्य सायद पूरा हुँदैन। यो देशको विविधताको जुन 50 माइलको रेडियसमा तपाईँ समुद्र सतहदेखि संसारको सबैभन्दा ठुलो चुचुरोसम्म पुग्न सक्नुहुन्छ भने यो जो विविधताको यति सानो ठाउँमा यति धेरै विविधता संसारको कुनै पनि देशमा छैन। यसलाई सँगालेर राख्नुको निम्ति सहिष्णुता र हृदयको अलिकति विशालताको आवश्यकता छ जस्तो मलाई लाग्छ। प्रधानमन्त्रीका सल्लाहकारले मलाई चेतावनी दिँदै भन्नुभयो, तपाईँ सीमाभित्र बसेर बोल्नुहोस्। म उहाँहरूलाई चेतावनी दिँदै भन्छु, तपाईँहरू संविधानको सीमा नमिचिकन बस्नुहोस्, तपाईँहरू संविधानको सीमाभित्र बस्नुहोस्। माननीय सदस्य श्री झलनाथ खनाललाई नेपालको प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भन्ने उम्मेदवारीको सूचनाको पक्षमा जम्मा 368 मत, माननीय सदस्य श्री रामचन्द्र पौडेललाई नेपालको प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भन्ने उम्मेदवारीको सूचनाको पक्षमा जम्मा 122 मत र माननीय सदस्य श्री विजय कुमार गच्छदारलाई नेपालको प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भन्ने उम्मेदवारीको सूचनाको पक्षमा जम्मा 67 मत परेको छ। माननीय सदस्य श्री झलनाथ खनाललाई नेपालको प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भन्ने उम्मेदवारीको सूचनाको पक्षमा 368 मत परेको र उक्त संख्या व्यवस्थापिका संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 598 को बहुमत भएकोले मान्य सदस्य श्री झलनाथ खनाल नेपालको अन्तरिम संविधान 2063 को धारा 38 को धारा 2 बमोजिम नेपालको प्रधानमन्त्री पदमा निर्वाचित हुनुभएको घोषणा। पार्टीले बनायो केपी ओली भस्मासुर भए, अब त्यही पार्टीले केपी ओलीको भस्मासुर प्रवृत्तिलाई समाप्त पार्नेछ। म अहिले यहाँ तपाईहरुको अगाडि कुनै भाषण गर्न उपस्थित भएको छैन। म केही प्रतिबद्धता र केही अनुभूति मात्रै राख्न चाहन्छु। आजको दिन एउटा ऐतिहासिक नेपाली जनताको छवि
विश्वमा एउटा महान राष्ट्र र महान जनताका रूपमा स्थापित भयो। आदरणीय जनसमुदाय, यो महान राष्ट्र र महान जनता कसरी हुन सक्यो? एउटा चीज छोड्ने गरिएको छ, त्यो मौलिक सृजना, त्यो मौलिक विचार, त्यो मौलिक मान्यता। सशस्त्र विद्रोह र शान्तिपूर्ण जनविद्रोह हजारौं शहीदहरूको बलिदानको बीचबाट एउटा विचार बन्छ। तपाईँ हामीलाई थाहा छ, अहिले राज्यको अग्रगामी पुनर्संरचना, वर्गीय जातीय क्षेत्रीय लिङ्गीय समस्याको समाधान हुने गरी अग्रगामी पुनर्संरचनाको कुरा छ। अहिले विचारमा प्रधानमन्त्री हुँदा खुसी थिइन, तपाईहरु पत्याउनुस् क्या। प्रधानमन्त्री त हुन पर्यो एउटा अवस्थामा, एउटा कारणले। अहिले सडकमा पलेटी कसेर बस्दा खुसी छु म, किन जनतासँग जोडियो, तपाईहरुसँग जोडियो नि, फेरि जोडिन पाइयो नि। हामी जेल जान तयार छौँ। आवश्यकता पर्यो भने भोलि फेरि यो व्यवस्था बचाउनका लागि बलिदानको आवश्यकता पर्छ भने बलिदान गर्न हामी तयार चाहिँ हुन्छौँ। र बलिदानको कोटाबाट हिजो पनि पीर जिल्ला चाहिँ, हिजो पनि कालीकोट जिल्ला बहादुरहरूको जिल्ला चाहिँ, हिजो पनि थुप्रै बहादुरी देखाएका चाहिँ छन्। अझै हामी भनौँ महिला भित्रको दलित महिलाले त्यतिखेर दुश्मनसँग चाहिँ लडेर हतियार कब्जा गरेर जिउँदै जलाउन सक्छ। तपाईँ महिना कति कमाउनुहुन्छ दाजु? म प्राविधिक मित्रहरूसँग बस्छु। हैन, तपाईँ महिनाको कति कमाउनुहुन्छ दाजु? जनता जान्न चाहन्छ, तपाईँ महिनाको कति कमाउनुहुन्छ? मेरो महिनामा कमाई भनेको तपाईँलाई थाहा छ, म श्रमजीवी मान्छे हो। कति कमाउनुहुन्छ तपाईँ भन्नुहोस् न? कमाउँछु 30-40,000, 50,000, 60,000। झुट बोल्नुहुन्छ। 15,000 त मोबाइल खर्च जान्छ, मोबाइल खर्च जान्छ, 20,000 जान्छ, 15,000ले भाउजूलाई के दिनुहुन्छ? पत्रकारितामा तपाईँलाई थाहा छ त यस्तो स्ट्याटस कताबाट आयो तपाईँको? किनभने अहिलेको अवस्थामा कति तलब छ पत्रकार। प्रधानमन्त्रीको अन्तर्वार्ता तपाईँले पनि लिन सक्नुहुन्छ प्रक्रियामा जाँदाखेरि। त्यसरी त ठुलो कुरै होइन। पत्रकारको लागि प्रधानमन्त्रीको नेताको अन्तर्वार्ता लिनु ठुलो कुरा होइन। म त्यसरी मेरो कामै अन्तर्वार्ता लिने हो। मलाई दिएन, ढौलालाई दियो भन्न चाहिँ म भनिरहनु। मान्छेहरू जेलमा बसिरहेका थिए। हाम्रा केपी ओली पनि हामीले पार्टी बनाएर त्यति बेला आन्दोलन गर्दाखेरि जेलमा हुनुहुन्थ्यो। जेलमा 14 वर्ष जेलमा बसेर निस्केका मान्छे हुन् केपी ओली। 14 वर्ष। त्यो 14 वर्षमा कमसेकम मार्क्सवाद मात्रै पढेको भए पनि उहाँले चाहिँ अहिले आएर साथीहरूलाई मार्क्सवाद सिकाउन सक्नुहुन्थ्यो, कार्यकर्तालाई मार्क्सवाद सिकाउन सक्नुहुन्थ्यो। तर उहाँले त्यो रामायण र महाभारत मात्रै पढेर बस्नुभयो। शकुनीका षड्यन्त्रकारी गतिविधिहरूलाई मात्रै उहाँले बुझ्नुभयो। र अहिले आएर पार्टीमा आएर पनि त्यही शकुनीको चाहिँ तालतिकड़महरू उहाँले अपनाउनु शर्मा ओलीका पछिल्ला केही कदममा खास गरी प्रमुखको मध्यरातको नेपाल मन्त्रणादेखि लिएर यी सबै घटनाक्रममा उहाँलाई उचालेर संसद विघटनसम्मका काम गर्न लगाइयो र अन्ततः अर्को पक्षलाई साथ दिएर उहाँलाई साँच्चै नै समाप्त गर्न त्यही शक्ति लाग्यो। उहाँले यो जम्मै चाकाचुलीको खेल पत्तै पाउनु भएन। यसरी बुद्ध भयो। त्यो बुद्ध धेरै हदसम्म ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर मेरो कुरा सुन्नुहोस्, तपाईँ कुरा सुन्नु, तपाईँ मेरो कुरा सुन्नु आउनु आएन। अनि तपाईँ बिच पेस बोलिहाल्नु किन? पुरा सुन्नुहोस्। आफ्नो कुरा गर्ने भने म सुन्नुहोस्, भन्नुहोस्, तपाईँ भन्नुहोस्। सक्नुहोस्, मैले तपाईँको जवाब सिद्धि होला न? सिद्धिया छैन त। मैले भने कि चाहिँ भारतीय संगठन विघटन भएपछि सबै के अरे यो उनीहरूले चाहिँ अनसन बसे। 10-12 दिनपछि डाक्टरले भने केहीको अवस्था खराब भइसक्यो भनेर। अच्छा मात्रै राजा मान सम्मानलाई उपभोग गर्दै किनारामा बसी बक्सियोस् महाराज, हात नलम्काई बक्सियोस्, आँखा नचम्काई बक्सियोस् र आफ्ना सण्ड मुसण्डहरूलाई नचलाइ बक्सियोस्। र यदि सण्ड मुसण्डहरूलाई नै चलाउने हो भने, यदि सण्ड मुसण्डहरूलाई नै अगाडि लिएर आउने हो भने महाराजले नै श्रीपेज उतारेर सिंहासनमा राखेर मैदानमा नेता भएर आउनु पर्यो ताकि प्रतिद्वन्दिता गर्न सकियोस्। म महारानीलाई गोर्खावाटी सन्देश दिन चाहन्छु। निर्वाचनको तयारीका लागि टार्गेट छोडेर, सुख सुविधा है सारम शीतल निवास छोडेर पहिला कोटेश्वरमा आउनुहोस्। नेपालको नदीनाला सुरक्षित छैन, नेपालको खानी सुरक्षित छैन, नेपाली जनता सुरक्षित छैन, नेपालको मजदुर सुरक्षित छैन, नेपालको किसान, महिला, दलित कोही पनि सुरक्षित छैन आजको देशमा। नेपाली जनताहरू सबै चिन्तित। सुरक्षाकर्मी साथीहरूसँग भेट भयो भने पनि उहाँहरूको जीवन खतम छ। कुनै सुविधा छैन। सुरक्षाकर्मीको क्षेत्रमा तपाईँले हेर्नुभयो भने लफालिङ स्थिति छ। कसरी दलालहरू बनाउने, कसरी त्यहाँभित्र राजनीति घुसाइदिने, कसरी त्यहाँभित्र आफ्नो दलको एउटा दलाल बनाउने प्रतिस्पर्धा त्यहाँ छ अहिले। उद्योगमा हेर्नुभयो भने उद्योग धन्दाहरू बर्बाद हुँदै गएका छन्।
नेपालका राष्ट्रिय पुँजीपतिहरूको स्थिति एकदम हालत खराब भएर गएको छ। कोही पनि टिक्न नसक्ने स्थिति देखिँदैछ। नेताहरू, कुनै पनि पार्टीका नेताहरू जनताबाट चुनिने स्थिति छैन। अहिले कार्यकर्ताबाट अनुमोदन भएर आउने स्थिति छैन। कुनै पुँजीपतिले डोनेट गरेको भरमा, सहयोग गरेको भरमा, करोडौं अरबौं रुपियाँ रातारातलाई भरेको भरमा पार्टीका नेताहरू जन्मिने स्थिति बन्दैछ। देशका नेताहरू बन्ने स्थिति आउँदैछ। चाहे तपाईँ अरू क्षेत्रमा हेर्नुहोस्, सबैतिर स्थिति चौपट छ। सीमा मिचिएका छन्। सीमानामा बस्ने जनतालाई दिनदहाडे गोली हानिएको छ, उताबाट आएर दमन गरिएको छ, गिरफ्तार गरिएको छ, अपहरण गरिएको छ। भनाइको मतलब बोल्ने ठाउँमा पुग्नु भएको छैन। I don't know, what did you understand? तपाईले अरूसँग बोल्नुस् भन्नुभयो नि, त्यो हिसाबले तपाईँ आफू चाहिँ म बोल्ने ठाउँमा छैन भन्न खोज्नु भएको कि के हो त्यो? तपाईँले जे ठान्नुहुन्छ त्यही लेख्नुहोस्। कुराहरू है, बाल्यकालको तपाईँ पौडीको बडो शौखिन, यो खोला तपाईँ तर्न सक्नुहुन्छ अहिले? किन नसक्नु? सकिन्छ है? यो त सजिलो छ, एकदम सजिलो छ। यो त कुनै त्यो भुमरी नभएको मान्छे घुमाएर तलतिर तान्ने डुबाउनेलाई भुमरी भन्छ, त्यस्तो नभएको यति आनन्दको छ यहाँ त पौडी खेलेर। अहिले 1 नम्बर अध्यक्ष माधव नेपाल हुनुहुन्छ। अहिले आजका मितिमा म माधवभित्र गएँ, म माधवसँग मिलेँ, तर केपी ओलीले के भन्न खोज्छन् भने माधव प्रचण्ड कहाँ गयो सिद्धियो भन्न खोज्छन्। पार्टी भनेको के हो? विचार र विधि हो। जनताको बहुदलीय जनवाद, अहिले त बडो जनताको बहुदलीय जनवाद भन्न खोज्नुहुन्छ। जनताको बहुदलीय जनवादलाई हटाएर समाजवाद उन्मुख जनताको जनवादमा सही गर्ने पहिलो व्यक्ति को? केपी ओली। उहाँलाई अब यो बोल्ने कुनै वैचारिक र राजनीतिक नैतिक अधिकार छैन भन्ने छ मेरो दाबी। मैले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अन्तर्वार्ता लिनको लागि पहल गरिरहेको छु। मैले आग्रह पनि गरिरहेको छु भारतीय नेताहरूलाई, ल म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अन्तर्वार्ता लिन चाहन्छु, नेपाल भारत सम्बन्धको बारेमा, सीमाको बारेमा। प्रचण्डले भन्नुभएको छ म नभएको भए नेपालमा परिवर्तन हुन्थेन, मैले हतियार नउठाएको भए संघीय लोकतान्त्रिक गणतन्त्र आउँथेन भनेर त प्रचण्डले बारम्बार भन्नुभएको छ। उहाँले उठाएको हतियार, उहाँले एक्लै उठाएको हतियार, त्यहाँ त ठुलो एउटा पार्टी थियो, जनता थिए होइन, उहाँले एक्लै उठा त होइन। मेरै कारणले नेता आयो भने त प्रचण्डको भनाइ छ। भए पनि त एक्लै भए होइन नि त, सबैले बनाएर नेता भए हो नि त। त्यस कारणले म भन्ने कुरा छोड्नुहोस् उहाँको। होइन, तत्कालीन माओवादीले त हाम्रो देशमा छ नि गणतन्त्रको कुरा गरेको हो नि, संहिताको कुरा गरेको हो नि, त्यो कुरा तपाईँ मान्नुहुन्छ नि त। राष्ट्र संस्था फाल्नको लागि प्रचण्ड र तपाईँको भूमिकाको कुरा गर्दा उहाँको महत्त्वपूर्ण भूमिका छ कि छैन? हो, त्यो त हो त, माओवादीले गरेकै हो त, माओवादीले गरेकै हो, गणतन्त्र ल्याएको पनि माओवादी नै हो। तर कतिलाई त के पर्यो भन्नुहुन्छ भने हेर्नुहोस्, चिट्टा पर्यो कुरा भन्नुभयो। सङ्घर्ष गर्ने माओवादी, त्यो माओवादीको लागि चिट्टा पर्यो भन्नुहुन्छ भनेदेखि एमालेलाई, त्यो चिट्टा परेको खासमा चाहिँ नि एमालेलाई हो। पुनर्स्थापन हो, त्यसको समस्या हल भयो त? र प्रचण्डको समस्या हल होला, आम नेपाली जनताको समस्या हल हुँदैन। किनभने प्रचण्डले त संविधान गलत बनाउनु भएको रहेछ। त्यो खालि केपी ओलीले बनाएको हो, त्यो प्रचण्डले पनि बनाएको हो, त्यो काङ्ग्रेसले पनि बनाएको हो। त्यसैले यो चाहिँ भ्रम छोडिदिनुपर्छ यिनीहरू। यो आफ्नो स्वार्थको लागि प्रतिगमन अनि त्यो चाहिँ फेरि सच्याउने र आफ्नो स्वार्थ पुरा गर्ने, स्वार्थ पुरा भएन भने त्यो चाहिँ प्रतिगमन गरिहाल्ने, यस्ता धन्दाहरू त गरे हो यिनीहरू। उहाँको लोकप्रिय विचार र त्यसले सिर्जना गरेको जनलहर देखेर विश्व प्रतिष्ठित न्यूज वीक म्यागजिनले कार्ल मार्क्स नेपालमा जीवित छन् भन्दै उहाँको अन्तर्वार्ता प्रकाशन गर्यो। कोही तपाईँको क्रिस्चियनको झोला बोकेर हिँडेको छ, कोही हिन्दूको झोला बोकेर हिँडेको छ होइन, कोही तपाईँको मुस्लिमको झोला बोकेर हिँडेको छ, या कोही एनजिओको झोला बोकेर हिँडेको छ। विदेशीहरूको एजेन्ट भएर खाने होइन संस्कृतिलाई तोड्नु पर्यो। अर्काको हातमा भिख मागेर अर्कोको हातमा नाचेर खाने संस्कृति तोड्नु पर्यो। अर्काको चाकरी गरेर गुलाम भएर खाने संस्कृतिलाई तोडिदिनु पर्छ। त्यो संस्कृति बनाउने, नयाँ जनताको खुट्टामा उभिएर आफ्नो हामी आफै पुष्टि गर्छौँ। हाम्रो पार्टी आत्मनिर्भर छ, हामी गौरवका साथ भन्छौँ। हाम्रा हरेक नेता र कार्यकर्ताहरू श्रममा भाग लिन्छ, उत्पादन हुन्छ, हामी आफै टिक्छौँ। हाम्रो जनमुक्ति सेनाले भाग लिन्छ, श्रम गर्छ। यो नेपाली समाजमा चाहिँ नयाँ संस्कृतिको विकास गर्नुपर्छ। एकीकृत जनक्रान्ति भनेको यो, हाम्रो देशलाई स्वाधीन बनाउनु पर्छ। इन्चार्ज संघर्ष समितिका संयोजक आदरणीय नेता, आजको यो कार्यक्रमका विशाल कार्यक्रमका अध्यक्ष कमरेड, कार्यक्रममा प्रमुख अतिथि आफू विरुद्ध, आफ्नो कदम विरुद्ध विपरीत खालको टिप्पणी गर्नेहरूलाई भित्तैमा पुग्ने गरेर तुच्छ शब्दमा गाली गर्ने, निन्दा गर्ने, यो कुरा पनि तपाईहरु समर्थन गर्नुहुन्छ है?
प्रधान न्यायाधीशहरूले स्वतन्त्र न्यायपालिकालाई प्रभाव पार्ने काम गर्न पाइन्छ कि पाइँदैन? उहाँहरू प्रधानमन्त्रीले चाहिँ प्रभाव पार्न पाइन्छ कि पाइँदैन? पाइन्छ। म यसमा कार्यपालिका प्रमुखले न्यायपालिकाले गरिरहेको न्यायपालिकामा विचाराधीन विषयमा आम रूपमा पाइँदैन। प्रभाव पार्ने, दबाब दिने, गर्न पाइने पूर्व प्रधान न्यायाधीशहरूले जनताको हैसियतमा, नागरिकका हैसियतमा राखेको टिप्पणी, राखेको विचारलाई वर्जित गर्न पाइन्छ? उहाँ प्रधान न्यायाधीश हुँदा पूर्व प्रधान न्यायाधीशहरूले त्यसरी दबाब दिएको कुरालाई उहाँले पनि स्वीकार्नुहुन्थेन होला। नागरिक समाजले सड़कमा ओर्लिएर तिम्रो कदम गलत छ भनेर भनिरहँदाखेरि तिमी प्रायोजित हो भनेर भनिदिने। अहिलेको केपी ओलीको संसद विघटनको प्रक्रिया बेठिक हो भने गिरिजा प्रसाद कोइराला र शेरबहादुरले गरेको संसद विघटनको प्रक्रिया ठिक हो कि बेठिक हो? को बीचमा आमन्त्रण गर्दैछु हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका आदरणीय अध्यक्ष, पूर्व प्रधानमन्त्री, पार्टीको संसदीय दलका नेता, यो आन्दोलनका टिभी च्यानलबाट पनि क्याबिनेट पठाए, आफै पनि ठाडो प्रस्तावको रूपमा लिएर गए। क्याबिनेटमा प्रस्ताव नआएपछि मैले प्रधानमन्त्रीसँग त्यतिखेरै मेरो प्रस्ताव छ कुलमानजीलाई नियुक्ति गर्ने भन्दा उहाँले मान्नु भएन। त्यो त आम 25 जना क्याबिनेटका सदस्यलाई थाहा छ। माधव नेपालको नगिजोल्नुहोस् माधव नेपाल र 310 जना केन्द्रीय सदस्यले माधव नेपाललाई हस्ताक्षर गरेर अध्यक्ष बनाएको छ। सुन्नुहोस् 1 मिनेट सर्वसम्मतिले 1 मिनेट सुन्नुहोस्। त्यो अवैध हो। कसरी अवैध हुन्छ? केन्द्रीय समितिले अध्यक्ष बनाउन मिल्दैन? मिल्दैन, विधानमा छैन त्यो। नेपाल कम्युनिस्ट पार्टीको विधानमा छैन, महाधिवेशनले मात्रै गर्छ। अनि यसरी टोपी लागेको मान्छे भेटियो भने त को होस् अरे, कहाँको अरे त जसले पनि सोध्ने चलन थियो। यसरी टोपी लाउने मान्छेले अर्को उताबाट आयो भने टोपी हेरेर बाटो छोड्नु पर्थ्यो। बाटो छोड्दा बाटा माथितिर गएर जोस् यहाँले सिङ्गै संस्थाको निर्णय गराएर अगाडि जानु चाहिँ एकदम बलशाली भएर अगाडि जानु। मैले यहाँलाई भनेको थिएँ नि, मैले एक्लै गर्नु डिसिसन, संस्थाले गर्नु डिसिसन हो। जस्तो यहाँहरूको पनि त संस्थाले आएको डिसिसन गरेर यहाँले पनि गर्यो भनेपछि यहाँ पनि हामीहरू छलफल गर्दैछौँ। ज्ञानेन्द्रलाई त हटायो, केपी शर्मा अलिक कुन बाढीको मुला हो र? मेन्टली पनि ठिक छैन। तपाईँसँग कुरा गर्दाखेरि मैले भने मेन्टली पनि ठिक छैन, फिजिकली पनि ठिक छैन। बेला शेरबहादुर देउबाले जिब्रोमा करेन्ट खाएको त साँचो हो नि, घरबार त्यागेर म नेपाली जनताकै भलाइ गर्छु भनेर जिब्रोमा करेन्ट खाएका हुँदै आज जे जस्तो भए पनि कमरेड केपी ओलीले 14 वर्ष जेल जीवन काटेकै हो। यहाँ कसैले ठुला कुरा नगरे हुन्छ। प्रचण्डले हिजो च्यानको बाजी राखेर हिँडेकै हो। तर यहाँ एउटा उद्देश्य लिएर, एउटा आस्था लिएर, एउटा सिद्धान्त लिएर सबै अगाडि बढ्छ। अब फुटाउ र शासन गर भन्ने दिन जान लाए। कम्युनिस्टहरू मिले भने 2/3 जनमत छ देशमा। 2/3 बहुमत लिएर आए भने त 40-50 वर्ष यो देश लान्छन्। डर त्यही होला। म के भन्छु भने 40-50 वर्ष तपाईँले हामीलाई के अंकुश लाउने भन्नुहुन्छ? तपाईँलाई सार्वजनिक सभाबाट हुङ्कार गर्दै ऋषि धमला तपाईँ चुप लाग्नुहोस् भनेर भनिएको हामीले हो कि तपाईँले चाहिँ एकदम के अरे आन्दोलनकारी भनेका मान्छेहरूले हो? त कसले भनेको नाम सम्झिनुहुन्छ? तपाईँलाई त्यसरी सार्वजनिक रूपमा ललकारेको कसले हो सम्झिनुहुन्छ? भन्न सक्नुहुन्छ? किन भन्न नसक्ने? नारायण श्रेष्ठले हो। तपाईँले चाहिँ केही बोल्नुभयो कि त्यसबारे कुनै प्रतिवाद गर्नुभयो? तपाईँलाई आफ्नो व्यावसायिक काम गर्न जाँदा तपाईँ चुप रहनुहोस्। एकातिर चाहिँ रामकुमारी झाँक्री हामीलाई बोल्न पाइन्छ भन्दै गफ दिनुहुन्छ, अनि त्यही विरोधाभासपूर्ण रूपमा चुप लाग्नुहोस् ऋषि धमलाजी भन्दै चाहिँ फुङ्कार गर्ने, हुङ्कार गर्ने, ललकार्ने मान्छे को? यो 2 वर्षमा चमत्कारिक ढङ्गले संसदमा म रहँदै गर्दा मैले देखेको जम्मा एउटा काम भएको छ। रात एउटा काम भएको छ। त्यो काम भनेको प्रधानमन्त्रीले सबैभन्दा बढी माया गर्ने गर्नुभएको, प्रधानमन्त्रीको सबैभन्दा बढी नजिकको र
प्रधानमन्त्रीले भन्नुभयो मेरो मितेरी साइन होइन, मैले भनेको मितेरी साइन होइन, प्रधानमन्त्रीको घरकै सहोदर आफ्नै छोराछोरी जस्तो माया गरेर राख्नु भएको यति होल्डिङ कम्पनीलाई गोकर्णको जग्गा दिने कुराको सन्दर्भमा संसदको ताकतको सबैभन्दा बढी प्रधानमन्त्रीले प्रयोग गर्नुभएको छ। मैले सुने प्रधानमन्त्रीको सचिवले भन्नुभयो रे, सम्माननीयजी गोकर्ण रिसोर्टको जग्गा यति कम्पनीलाई दिनको निम्ति कानुनले मिल्दैन। प्रधानमन्त्रीले भन्नुभयो अरे कानुनले मिल्दैन भने नदिनुस्। सचिवजी दङ्ग पर्नुभएछ, आहा यस्तो पो प्रधानमन्त्री। अनि हिँड्ने बेलामा भन्नुभएछ तपाईँले के भन्नुभएको सचिवजी, कानुनले मिल्दैन प्रधानमन्त्रीजी। अनि प्रधानमन्त्रीले भन्नुभएछ नमिल्ने कानुन बदलिदिनुहोस् भनेर। नमिल्ने कानुन बदलियो रातारात। विप्लव कि प्रचण्ड दुईटैको नाम लिदिन दाइ म त। अघि पनि त्यसै भन्नुभयो फेरि अहिले हैन माओवादीको किन लिरा? सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई विश्वास गरेर हामी माथि चाहिने माया गरेर हामीलाई जुन जिम्मेवारी सुम्पिनु भएको छ उहाँको शिर कतै ननिहुरिने गरी हामी काम गर्दैछौँ भन्ने कुरा तपाईहरुलाई म विश्वास दिलाउन चाहन्छु। हाम्रो परिवार सायद विघटन भइसकेको हुन्थ्यो। तपाईहरुकै सद्भाव जिस दिन तुमको देखेगी नजर जाने दिल पे होगा क्या असर। केपी ओलीले चुनाव हुन्छ र चुनावमा 121 सिट भन्दा बढी हामी प्रत्यक्ष ल्याउँछौँ, 50 लाख समानुपातिक भोट ल्याउँछौँ भनेर अभियानै चलाउनु भएको छ। चुनाव जस्तै लागिरहेछ। दुईटा पार्टी दुईटा ठूला पार्टी नेपाल हाँक्न सक्ने क्षमता भएको दुईटा ठूला पार्टी मिल्दाखेरि आएको भोट 43 लाख हो हजुर। पार्टी फुटेर चोइटिएर चाहिँ गएको 50 लाख भोट ल्याउँछु भनेर भन्ने यो कसैले नपत्याउने। यो त के भयो भनेर भने खुट्टै हेरी पत्याए भनेर भन्ने छ। भँगेराले मैले त निगाए भन्दाखेरि अनि भँगेराको चाहिँ आमाले खुट्टै हेरी पत्याए भनेर भन्ने जस्तो हो। यो 50 लाख चाहिँ समानुपातिक भोट ल्याउँछु। एमाले र कांग्रेसका नेताहरू मानववादी साथीहरू पनि जानुभएको थियो त्यति बेला रोल्पामा। तपाईहरुले माओवादीलाई साथ खोज्न रोल्पा दिएका मान्छेहरू आज काठमाडौँमा आएपछि एक दुईजना माओवादीलाई करोडपति र अरबपति बनाइदिएर सम्पूर्ण माओवादीलाई तल लगाउन पाइन्छ भन्ने चाहिँ सपना देख्नु भएको छ। त्यो तपाईको भ्रम। राष्ट्रपति प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा नजानुस्, नभए तपाईहरुले पस्ताउनु पर्ला। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा पनि नजानुस्, पस्ताउनु पर्ला। ट्रेडिसनल पार्लियामेन्ट्री सिस्टममा पनि नजानुस्, दुःख भोग्नु पर्ला। अहिले 1 नम्बर अध्यक्ष माधव नेपाल हुनुहुन्छ। अहिले आजका मितिमा म माधव भित्र गएँ, म माधवसँग मिलेँ। बास्कोटाले नेकपाको केन्द्रीय अध्यक्ष बन्ने हैसियत क्षमता र ल्यागत राख्नुहुन्छ होला भनेर पत्याउँ नपत्याए के पत्याउनुहुन्छ त? कसैलाई यो पनि पत्याएर थिएन होला। गोगुल के अरे बागमती आजकल प्रदेश 3 चाहिँ बागमती भयो, 2 चाहिँ 2 नै छ। 2 पनि अब जानकी प्रदेश सरदेश जनक प्रदेश के हुन्छ। खैर बानी छ, जसलाई सम्मान गरिन्छ सम्मान गरिन्छ। राजाले सम्मान गरेकै हो, नगर अपमान गर्ने। राजाले अपमान गर्यो भने राजालाई चुनौती दिएको हो। राजाले सम्मान गरुन्जेलसम्म मैले पनि सम्मान गरेको हो। राजाले जब हामीलाई अपमान गरे, राजालाई औलो ठड्याएर चुनौती दिने मान्छे माधव नेपाल। सरकारमा नेपाली कांग्रेस जान हुँदैन भनेर भनेको छ। हामी जाँदैनौँ भनेर तपाईहरुको माझमा म राख्न चाहन्छु, भन्न चाहन्छु, बताउन चाहन्छु। केपी ओलीको मतियार बन्नलाई हामी सरकारमा जान हुँदैन र जाँदैनौँ भन्ने कुरा तपाईहरुलाई बताउन चाहन्छु। विचार गर्नुस् है, अविश्वास प्रस्ताव पेश भएर फेल भयो भने, पारित भएन भने फेरि 1 वर्षसम्म अविश्वास प्रस्ताव राख्न पाइँदैन। निकाय छ क्या सबै? माया हाम्रो बल्ले रहेछ, भेट भइगयो धेक्या क्या। माया हाम्रो बल्ले रहेछ, भेट भइगयो धेक्या क्या। रामरङ्ग रमाइला हाम्रा इतिहास लेख्याका। गौरव पर्व मनाउँदा छौँ भदौका महिना। गौरव पर्व मनाउँदा छौँ भदौका महिना। देश बनाउने ठाउँ बनाउने धेकिहाले छैन। पार्वती हिमाल बस्ने
अलगो हिमालय छ, पार्वती हिमाल बस्ने अलगो हिमालय छ, हिमाल जस्तै शिर छोड्याउने हाम्रो रहरै छ। मान्छे हेर भन्नुभएको छ। मान्छे हेर्ने मात्रै किन, गनौला न, बाकसबाट मत मात्रै निकालेर गनौला। 50 लाख हामी समानुपातिक मत ल्याउँछौँ, घटाएर देखा। तपाईँहरू यो बाटोमा राजीनामा मागेर तपाईँहरू राजीनामाको यो माग पुरा गर्दिन्न म। तपाईँहरूको राजीनामाको माग पुरा हुन्न। मलाई हटाउने हो भने संसदीय दलमा बहुमत सिद्ध गर्नुहोस्, संसदमा अविश्वासको प्रस्ताव ल्याउनुहोस्, त्यो पारित गर्नुहोस्। विधानले भनेको चिज त त्यही हो, त्यो प्रक्रियाबाट हिँड्नुहोस्। तपाईँहरूले हुलुज्जत गरेर, गाली गलौज गरेर, तपाईँहरूले बदनाम गरेर, तपाईँहरूले केही पेड मान्छेहरू, परिचालित मान्छेहरू विरोधमा उचालेर परिचालित गरेर त मैले चाहिँ राजीनामा गर्दिनँ। हिटी दरबारको जस्ट अगाडिमा यो कार्यक्रम हुँदैछ, त्यसमा चाहिँ जनतामा थप एउटा अब के त्यो भएको छ भने अब राजतन्त्र फर्किन्छ कि भन्ने यो अनुमान गर्ने हनुमानहरूको कुराका बारेमा मैले केही टिप्पणी गर्न चाहन्न। तपाईले, तपाईको पार्टीले जनताको जुन आँसु बगाएको आँसु, जनताको जुन रगत बगाएको रगत, जनताको गएको ज्यान, जनतालाई दिएको यातना अर्को पल्लामा राख्दा कुन चाहिँ बारी पाउनुहुन्छ? केपी शर्मा ओलीको बारेमा गीत लेख्नु भएको छ नि, बाहिर आएको छ नि चुनावको बारेमा, केपी शर्मा ओलीको बारे त्यो गीत गाउनु जाँदै आज कमल ओली छ। मैले जितेँ, अहिले कसले जित्यो मैले त कुरा बुझेको छैन। कसले जितेछ? यो सबै जनताको जित भएको छ, कसै एक व्यक्तिको एउटा पार्टीको जित भएको छैन। उहाँले विप्लवसँग वार्ताको कुरा गर्नु भएको छ। कालीबहादुर खाम खोइ किन नहेरेको प्रचण्डले भएर मलाई दोष दिनुहुन्छ, घाइते अपाङ्गलाई खोइ हेरेको भनेर भन्नुहुन्छ। मलाई सबै उहाँको संरक्षणमा छन् गएका। अहिले त एक मनले त मलाई खुसी नै लागेको छ। 15 सालपछि 50-60 वर्षपछि बल्ल 2/3 बहुमत सरकार बनेको छ। 2/3 बहुमतको सरकार पनि विफल भयो। यसले जनताको आकांक्षा पूरा गर्न सकेन भने बाँकीका विकल्पहरू के? नेत्र विक्रम चन्द, नेपाली सेना अथवा अरू कुनै प्रतिक्रान्ति? त्यस्तो हुँदैन। यही सरकार सफल हुन्छ, यही पार्टी सफल हुन्छ। अहिले 1 वर्ष पनि बितेको छैन, जम्मा 7-8 महिना भएको छ सरकार बनेको। मैले अघि नै भने हामी समीक्षा गर्ने प्रक्रियामा पनि छौँ र यसलाई अझ कसरी प्रभावकारी बनाउने भन्ने बारेमा छलफल चलि पनि राखेको छ। तपाईँ हेर्नु होला, 5 वर्ष पुग्दासम्म यो पार्टी नै नेपाली जनताको हित गर्ने, नेपालको समृद्धिको यात्रालाई नेतृत्व गर्ने पार्टी भन्ने नै स्थापित हुन्छ। तपाईँले भनेको जस्तो कुनै परिस्थिति बन्नेवाला छैन। भनेको त्यसको निम्ति डाक्टर के जुवा कहाँ गएछ खोइ मेरो साथी? कुन्ती मोक्तानको गीत जस्तो आगो भरभरायो, आज आगो भरभरायो, परदेशबाट आउँछन् कि क्या हो आगो भरभरायो। हामीसँग एउटा भिडियो छ, म प्रधानमन्त्रीलाई त्यो देखाउन चाहन्छु। केपीजी देख्नुभयो सभा कस्तो हुन्छ, देख्नुभयो विरोध कस्तो हुन्छ, प्रदर्शन कस्तो हुन्छ। बेलामा कस्तो थियो भनेदेखि बुवालाई घेर्ने एउटा सर्कल थियो। बुवाले चाहिँ जे काम गर्दाखेरि पनि यही सर्कललाई भन्ने हो। यो सर्कलले त्यो कामै हुँदैन। बुवाले त चाहेको, मैले पनि चाहेको, बुवाले पनि चाहेको, तर त्योभन्दा तल फिल्टर हुनै सकेन त्यो कुरा। जबसम्म केपी ओलीले पुष्पकमल दाहाललाई अबको 2.5 वर्ष घर टु पार्टी अफिस, पार्टी अफिस टु घर बाहेक अन्त लखर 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 डुल्न प्रतिबन्ध लगाउन सक्दैनन्, तबसम्म केपी ओलीले नयाँ मृगौला फेरेर ती मृगौलाको दिनदिनै माला लगाए पनि केही हुन्न। बुढा खाडाले चलाउँछन् पार्टी, म बुढो भएको छैन। गुड कन्फिडेन्स। जब हम पॉलिटिक्स में लगे तब वो पैदा भी नहीं हुए थे। बिल्कुल ऐसे छोटी उम्र के हैं, फिर भी प्रेसिडेंट हैं। बड़े राष्ट्र के हों, छोटे राष्ट्र के हों, प्रेसिडेंट हैं। श्री गिरिराज चक्र चूड़ामणि नरनारायण इत्यादि विविध विरुदावली विराजमान मनोन्नत ओम तेजस्वी।
तल ल्याएर मैले जे भए पनि बिचरा भनेर स्थायी समितिमा ल्याइदिएको त मन्त्रीको लागि साथै त्यसलाई त मन्त्री भएर अहिले यति धेरै खरानी भएका छन् म चिन्दै चिन्दैन त्यो मान्छेलाई। खण्ड र माधव नेपाललाई केपी ओलीलाई बदल्ने मन थियो, तर बदल्न किन पाउनु भएन? किनकि 2 वर्ष अविश्वासको प्रस्ताव लान पाइँदैन भन्ने संविधानमा लेखिएको थियो। जुन दिनसम्म त्यो संविधानको धाराले आफूलाई जोगायो त्यो दिनसम्म प्रधानमन्त्री र राष्ट्रपतिले संविधान रातो किताब ढ्याप्प ढ्याप्प देखाउनु भयो। अनि त्यो जुन दिन त्यो संविधानको धाराले आफूलाई नजगाउने भयो त्यो दिन राष्ट्रपति र प्रधानमन्त्री के भन्न थाल्नु भयो भने हाम्रो संविधान मात्र हेरेर हुन्छ, संसारभरिको अभ्यास हेर्नुपर्छ, परम्परा हेर्नुपर्छ भनेर भन्न थाल्नु भयो। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, हाम्रो यात्रा आजका दिनसम्म आइपुग्दा निकै ठुल्ठुला उतार चढाव पार गर्नु पर्यो। टुटफुट र विभिन्न आरोह अवरोह छिचोल्दै कहिले उपलब्धिका उत्साह त कहिले विभाजनका पीडा सहनु पर्यो। धन्यवाद। उहाँ आज भन्नुहुन्छ यो कानुनको विषय होइन, राजनीतिको विषय हो। देशको प्रधानमन्त्रीलाई संविधानको विषय के हो, राजनीतिको विषय के हो, नेपालको मूल कानुन या कुनै पनि देशको मूल कानुन संविधान कसरी राजनीतिसँग अन्यान्याश्रित भएको हुन्छ भनेर मेरो देशको प्रधानमन्त्रीलाई म कानुनको विद्यार्थी भएर पाठ पढाउन यहाँ उभिनु पर्दा मलाई दुःख लागेको छ। बकाइदा मन्त्री भएर मन्त्रालय चलाएर ताप्लेजुङ बनाउने जिम्मा योगेशको। जिताएर पठाउनुहोस्, मन्त्रीको बिल्ला भेराएर फर्काउँछु। म कुनै बैगुनी केटाकेटीको बारेमा कुरा गर्न चाहन्छु। हाम्रै प्रदेशमा पनि त्यस्ता देखिया छ। दौडिकन गएर भोट मागेर यो केटालाई जिताएर पठाउनुहोस्, मन्त्री बनाएर पठाइन्छु भनेर मन्त्री बनाएर गरियो। एक दिन त पुक्का लात्तालाई हालेर भाग्यो। को भनेर यसो हेर एकैचोटि बिहान कुखुरा बाँच्यो भनेर कराउनु, ल उठ एक कुखुरा बाँच्यो के भयो भन्दाखेरि 4 बज्यो। उहाँ अब त्यो बेलाको सिस्टम कस्तो थियो भने कुखुराले कराएपछि 4 बज्यो घन्टा। निर्वाचन आयोगले गतिलो देखाएको चाहिँ छैन है। निर्वाचन आयोग 70% केन्द्रीय समिति एकातिर हुँदै हामीले सुरुमै गएर भने हो नि हामी हो है केन्द्रीय समिति, हामी हो पार्टी। 30 दिन के 10 दिन पनि पुगेका थिएन हामी जाँदा। अनि त्यसलाई हिसाब नगर्ने केपी ओलीले गएर धम्क्याउने बित्तिकै त्यसैलाई मात्रै हिसाब गर्नुभयो भने तपाईँको खुट्टी पनि देख्छ नेपालले। सजिलो नठान्नु होला, कसैले सजिलो नठाने हुन्छ। नेपाली जनतालाई हेप्ने गल्ती कसैले नगरे हुन्छ। यो जनता नेपाली त होला नागरिकताको हिसाबले, प्रमाणपत्रको हिसाबले, वास्तवमा मनको विचारको भावनाको हिसाबले जसमा देशभक्ति छैन त्यो के नेपाली? म त भन्छु प्रधानमन्त्रीकै पार्टीभित्र त्यहाँभित्र रहेर फरक मत राख्ने साथीहरू पनि होशियार। किनकि सम्माननीय सभामुख महोदय, यहाँ अब कोही पनि सुरक्षित छैन, यहाँ कोही पनि सुरक्षित छैन। यो कानुन पारित भइसके पछाडि यो कानुनको कसरी प्रयोग हुन्छ हामी अहिले अनुमान लगाउन सक्छौं। यहाँ केवल सरकारको अरिङ्गालहरू मात्र अब सुरक्षित रहन्छन्। त्यसैले सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख महोदयको मार्फतबाट आम सांसदहरूको मात्र होइन, म अभिव्यक्ति स्वतन्त्रताको पक्षमा लडेका तमाम नेपालीहरूलाई अपिल गर्न चाहन्छु, सबैलाई आगाह गर्न चाहन्छु। यो संसदबाट बहुमतको बलमा एउटा यस्तो कानुन पारित गरिरहेछ। यो कानुन आज एउटाको खिलाफमा प्रयोग हुँदै गर्दा म त होइन नि अरू कसैको खिलाफमा प्रयोग भन्ठानिएको छ। एउटा युवकको बारेमा प्रयोग हुँदै गर्दा म त्यो युवक होइन भन्ठानिएको छ। कुनै एउटा व्यक्तिका बारेमा प्रयोग हुँदै गर्दा म त्यो होइन भन्ठानिएको छ। तर यस्तै गर्ने अवस्था रहने हो भने सम्माननीय सभामुख महोदय, एक दिन हाम्रो दिन यस्तो आउनेछ, जर्मन कवि मार्टिन न्युमरले भनेको जस्तै पहिल्यै उनीहरू समाजवादीलाई लिन आए। राजा ज्ञानेन्द्रले घोषणा गरेको निर्वाचन र प्रधानमन्त्री केपी ओलीले घोषणा गरेको निर्वाचनमा म चाहिँ के पनि फरक देख्दिनँ।
राजा ज्ञानेन्द्रले धारा 127 को प्रयोग गरेको अहिले प्रधानमन्त्री राष्ट्रपतिले प्रयोग गरेको धारामा के पनि फरक देख्दिनँ। यो बदनियतपूर्ण पनि छ, असंवैधानिक पनि छ भनेको तपाईँहरूको होला या उहाँको होइन, किनभने आधिकारिकता छुट्टिएको छैन, पार्टी वैधानिक रूपमा फुटेको छैन। त्यो कार्यक्रमहरूमा पत्रकारहरूले उपस्थित मान्छेलाई सोद्धाखेरिमा खाजा पनि दिने भनेको छ, 200 रुपियाँ दिने भनेको छ, जाडोको बेला छ, काम छैन, त्यो भएर आएको भन्दा रहेछन्। तपाईँहरूको त ठुलो खर्च भयो होला है अस्ति? हामीले त हेर्नुहोस् बिचराहरूलाई त्यो गाडी भाडा पनि दिन सकेन। गाडी भाडा दैनिक ज्याला चाहिँ उहाँहरूले जति विभिन्न जिल्लाहरूबाट लिएर आउनुभयो, यहाँ बागमतीका वरिपरि जिल्लाबाट ल्याउनु भयो। अब त्यहाँ कतिपय मान्छेले बोल्दाखेरि देशभरिबाट ल्याएको, देशभरिबाट होइन, हेर्नुहोस् भ्याली र भ्यालीको वरिपरिका जिल्लाहरूबाट चाहिँ आएकै हो। त्यो तपाईँहरूको 72 जिल्लाबाट आएको गाडी बिग्रिएको पृथ्वीराज मार्गमा मैले भेटेको थिएँ। त्यो कारणले तपाईँले भ्यालीका वरिपरिका जिल्लालाई 72 पनि मान्ने भने त ठिकै हो। मैले सोधेको प्रश्न चाहिँ बेलुकाको खाजा त अलि महँगो खालको हुन्छ होला, ज्याला चाहिँ कति धेरै ल्याउनु भयो भनेर सोधे। के तपाईँलाई थाहा छैन त्यो कुरा? हामीले त्यस्तो केही पनि गरेन। निर्वाचन आयोगले पूर्व तयारीको निम्ति 8 अरब माग्यो, टोटल खर्च उसले 30 अरब मागेको छ, प्रहरीले 12 अरब माग्यो, सशस्त्रले अब त्यति माग्छ, आर्मीले माग्छ होइन। त्यसपछि अरू विभिन्न खर्च हुन्छ, झनै झनै 50 अरब चुनावको खर्च देखिँदैछ यो पटक होइन। अब 50 अरबको जोड गर्ने यो कोरोनाले थलिएको अहिलेको अर्थतन्त्रमा त्यो सामान्य कुरा होइन। एक आर्थिक हिसाबले पनि त्यो बोजिलो छ, त्यसको आखिरी मार कसलाई पर्छ भन्दा तपाईँलाई पर्छ, मलाई पर्छ, नागरिकलाई पर्छ नि होइन। त्यसको मार भोलि कहाँबाट उठाउँछ 50 अरब राज्यले? महाराज आँखा नचम्काइ बक्सियोस् होइन भन्ने जो प्रकारको भाषण त्यति बेला गर्नुभएको थियो, त्यसैलाई टपक्क टिपेर तपाईँले महारानी मसँग चुनाव लड्न आऊ भन्ने शैली जो अपनाउनु भयो देखि अहिले राष्ट्रपति चाहिँ प्रधानमन्त्रीको कारिन्दा हो, बालुवाटार ग्याङको सदस्य हो भन्दा त्यो संस्था त भोलि पनि राख्नुपर्छ नि। यस्तो छ एकदम जस्तो मलाई मेरो त एकदम सिम्पल कुरा छ। हेर्नुहोस् यो संसद पुनर्स्थापना भएपछि राष्ट्रपतिले त्यहाँबाट घर फिर्ता लानुपर्छ। फेरि उहाँलाई थप कन्टिन्यू गर्नु भनेको राष्ट्रपतिको संस्थाको त्यसको प्रचण्डले भन्नुभयो। सिद्धिएका प्रचण्डलाई मैले 53 सिटमा पुर्याइदिएको छु, दाग लाउने मैले बनाइदिएको प्रधानमन्त्री भन्नुभएको छ त। उहाँको बहुमत कहिले आएर बहुमतको प्रधानमन्त्री कहिले हुनुभयो? उहाँ पहिलोपल्ट तमासा गर्दा पनि हामीले साथ दिएर बनाए होइन। आइफोनको पछाडिपट्टि लेखेको हुन्छ, आइफोनको पछाडि लेखेको हुन्छ डिजाइन इन क्यालिफोर्निया एन्ड म्यानुफ्याक्चर्ड इन चाइना। मैले यसैपल्टको निर्वाचनमा प्रधानमन्त्री हुने इच्छा गरेको थिएँ, किनभने म प्रधानमन्त्री एकपल्ट भइसकेका थिएँ। 9 महिना भए पनि प्रधानमन्त्री भएर काम गरेर जनतालाई देखाउने हो, 9 वर्ष भए पनि काम गरेर देखाउने, 10 वर्ष भए। हामीले देख्यौँ नि सचिवालयको बैठक बस्थ्यो, त्यहाँ विकास निर्माणका कहिले कुरा भएन, त्यहाँ कहिले पनि मैले देखेको जनताका विषयमा कहिले कुरा भएन। सधैँ मेरा मान्छे नियुक्ति भएनन्, मेरो मान्छेलाई नियुक्ति गरिदिनु पर्यो, अनि आजै राजीनामा गर्नु पर्यो, भोलि राजीनामा गर्नु पर्यो। कुलमान घिसिङ आउँदाखेरि लोडसेडिङ अन्त्य भयो। अब कुलमान घिसिङलाई कसले ल्यायो भन्ने कुरामा चाहिँ प्रष्टै कुरा हो। अब त्यो तत्कालीन प्राइम मिनिस्टर पुष्पकमल दाहाल हुनुहुन्थ्यो र जनार्दन शर्मा मन्त्री हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ राम्रो व्यक्ति भनेर सेलेक्ट नगरे भए त म आउन सक्दैन थियो होला नि त। प्राधिकरण उहाँहरूले ल्याउनु भयो, उहाँहरूको पालामा आएको, उहाँहरूले ल्याउनु भयो। त्यो भएको हुनाले तपाईँ नै आउने कुरामा जनार्दन शर्मा प्रभाकर भनौँ न ऊर्जा मन्त्री, उहाँले केही जोखिम मोलेकै हो तपाईँको लागि पनि आज भन्दा? होइन उहाँले मेरो पर्फर्मेन्स देखेरै उहाँहरूले गर्नु देखेरै ल्याएको हो, विश्वासले ल्याएको। प्रधानमन्त्री केपी शर्मा ओली कि पूर्व राजा ज्ञानेन्द्र? केपी शर्मा ओली। केपी शर्मा ओली।